आज धेरै पछि साथीलाई फोन गर्न पर्ला जस्तो छ। हेलो चिरन। हजुर, यो चिरनको नम्बर होइन, कहाँ पर्यो? मैले बुटोल खोजेको होइन। ए ल ल, कस्तो होइन भन्छ, फोन नम्बर त त्यहीँ भनेर रिसिभ गरेको छु, अस्ति भर्खर पनि फोन गरेँ जस्तो लाग्छ। हामी मध्ये यो सबैलाई भएको छ साथीहरू, फोन नम्बर सेभ गरेका छौँ, फोन गर्छौँ तर उठाउँछ अर्कै मान्छेले, किन भन्दाखेरि सिम चाहिँ अरू कसैले युज गरिरहेको हुँदो रहेछ र यो झुक्क्याएर युज गरेको पनि होइन। र साथीहरू, यो सिम जुन चेन्ज हुन्छ नि अरू कसैको लागि, यसले गर्दाखेरि चाहिँ दुईवटा मेन समस्या आउँदो रहेछ र त्यो समस्या के हो जान्नको लागि हाम्रो यो भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। साथै तपाईँहरू यदि पहिलोपटक हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला, किनकि हामीले यस्तै भिडियोहरू रेगुलर ल्याउनेछौँ, कतै छुट्नु होला कि। र ढिलो नगरिकन लागौँ भिडियोतर्फ। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। हामी सबैलाई थाहा भएकै कुरा हो कि 6 महिनाभन्दा धेरै यदि एनसेलको सिम युज गरेन भने त्यो सिम अटोमेटिकली डिएक्टिभ हुने गर्दछ, ब्लक हुने गर्दछ र त्यसको केही महिनापछि चाहिँ त्यो सिम फेरि अरू कसैको लागि खुल्ने गर्दछ। र यसले गर्दाखेरि दुईवटा समस्या आउँदो रहेछ। पहिलो समस्या भनेको यति फोन आउँछ सुरु सुरुमा त, फलानुहोस् ढिकानुहोस् भनेर यति फोन आउँछ, तनावै गराउँछन्। फोन गरेर ए होइन यो मैले लिगेको पनि भन्यो, उनीहरूले पताउँदै पताउन दुई तिनचोटि फोन गर्छ। अझ त्यो पुरानो नम्बरवाला मान्छे अलिकति फटा रहेछ भने त यति फोन आउँछ। अन्तिम उपाय भनेको साथीहरू ब्लक गर्ने नै हो, त्योभन्दा अरू केही उपाय नै छैन, बुझ्दै नबुझी कसको के लाग्छ। र साथीहरू अब चाहिँ दोस्रो नम्बरको कुरा गरौँ। दोस्रो नम्बरमा आउँछ साथीहरू, हाम्रो जति पनि सोसियल नेटवर्किङ साइटहरू छ नि त्यो ह्याक हुने समस्या हुने गर्दछ। सुन्दा अचम्म लाग्ला, तर यो म आफैले भोगेको भएर चाहिँ यो भिडियो बनाइरहेको छु है। जस्तो तपाईँहरूले एउटा फेसबुक खोल्नु भएको छ, फेसबुक केबाट खोल्नु भएको छ, म्याक्सिमम् चान्सेस हुन्छ फोन नम्बरबाट खोल्नु भयो होला। र यदि एनसेलबाट खोल्नु भएको छ र तपाईँको सिम हरायो अथवा तपाईँहरू विदेश जानुभयो भने 6 महिनापछि त्यो सिम ब्लक हुन्छ, अरू कसैले पाउँछ। र उसले जस्ट फर्गेट पासपोर्टमा गएर तपाईँहरूको नम्बर हान्यो भने पासपोर्टको कोड त उसैले आउँछ, सिम्पल तरिकाले उसले पासपोर्ट रिसेट गर्न सक्छ। र यो जति पनि एप्लिकेसनहरू छ नि, यिनीहरू 6 महिनापछि चलायो भने पनि यिनीहरूले चाहिँ डिभाइस चेन्ज भयो भन्ने मात्र बुझ्छन्, यो अरू कसैले लिग्यो अब चाहिँ यो पुरानो देखाउनु हुन्न भन्ने त बुझ्दैन नि। यो हिसाबले पनि साथीहरू एकदम सजिलोहरू चाहिँ हाम्रो डाटाहरू चाहिँ अरू कसैले एक्सेस गर्न सक्छ। म आफैले त्यस्तो भएको छ, त्यही भएर यो भिडियो बनाएको छु। भिनाजुकोबाट एकदम त्यस्तै मेसेजहरू आयो, म बिरामी छु, मेरो यो खातामा पैसा पठाइदिए भनेर। अनि मैले सोचेँ भिनाजुले त यस्तो गर्नुहुन्थेन पहिला कहिले पनि। त्यसपछि मैले तुरुन्तै भान्जालाई फोन गरेँ, बहिनीले भने बाबु किन हो र बाबाले चाहिँ यस्तो मेसेज पठाउनु भएको भनेर। त्यसपछि भान्जाले भन्नुभयो, खै मामा त्यो बाबाले चलाउनु छोडेको थुप्रै भयो, अरू कसैले चलाइरहेछ, के गर्ने होला भन्नुभयो। मैले भने पासपोर्ट चेन्ज गरिदियो। अनि पासपोर्ट त थाहा छैन, त्यसो भने के भयो त नि, फोन नम्बर जुनबाट युज गरेको थियो त्यसमा चाहिँ कोड आउँछ, त्यो गर, त्यो फोन त अरू कसैलाई युज भइसकेको रहेछ, भन्न खोजेको 6 महिनाभन्दा धेरै भइसकेको रहेछ। त्यो फोनमा फोन गरियो, न फोन उठ्छ न कुनै रिप्लाई आउँछ, के थाहा त्यही मान्छेले पो त्यो नचाहिने काम गरेको छ कि, किनकि पासपोर्ट त उसले सजिलो रिसेट गर्न सक्यो नि। र यो कुरा भनेको चाहिँ फेसबुकमा मात्र नभएर अरू सबै पनि प्लेटफर्महरू छ नि, इमो, भाइबर, वाट्सएपहरू, यिनीहरूमा पनि हुने गर्दछ। र यदि यस्तो समस्या छ भने अब के गर्ने त साथीहरू छैन, सुरुमा तपाईँहरूको जति पनि आइडी र पासपोर्ट छ नि त्यसलाई एउटा डायरीमा लेख्ने बानी गर्नुहोस्, किनकि तपाईँहरू सबै आइडी र पासपोर्ट त सम्झिनुहुन्न। अनि त्यसपछि चाहिँ मोबाइलमा सेभ भएको आइडी र पासपोर्ट मोबाइल हराउँदाखेरि जान्छ, तपाईँले मोबाइलमै नोट बनाउनु भएको छ भने पनि मोबाइल हराउँदै त्यस्तो सबै चिज जाने नै भयो। यसरी तपाईँहरूले फिजिकल्ली डायरीमा लेख्नुभयो भने त्यो डायरी हामीसँगै हुन्छ, घरमै हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिएको अवस्थामा सजिलोसँग हामीले आइडी र पासपोर्ट चाहिँ हेर्न सक्छौँ। र अर्को के गर्न सकिन्छ भन्दाखेरि साथीहरू, यदि तपाईँलाई त्यो आइडी अब चलाउन जस्तो लाग्छ भने त्यसलाई पर्मानेन्टली डिलिट गरिदिनुहोस्। र यहाँ साथीहरू डिलिट र डिएक्टिभ चाहिँ कन्फ्युज नहुनु होला, कतिपय एप्लिकेसनहरूमा डिलिट गर्दाखेरि पर्मानेन्टली डिलिट हुन्छन् भने डिएक्टिभ गर्दाखेरि चाहिँ टेम्पोररी डिलिट हुने गर्दछ। जस्तो फेसबुकलाई डिएक्टिभ गर्नुभयो भने त्यसलाई रिएक्टिभ गर्न मिल्छ, जबकि डिलिट गर्नुभयो भने त्यो चाहिँ पर्मानेन्टली डिलिट हुने गर्दछ। यसरी साथीहरू तपाईँहरूलाई यदि त्यो आइडी भविष्यमा चलाउन जस्तो लाग्छ भने कम्पलसरी त्यो एकाउन्टलाई चाहिँ डिलिट गर्नुहोला, त्यसो गर्दाखेरि तपाईँहरूलाई आगामी आउने समस्याबाट चाहिँ छुटकारा मिल्नेछ। अनि लास्ट अप्सन भनेको साथीहरू, कतिपय एप्लिकेसनहरूमा कतिपय सोसियल मिडिया साइटहरूमा चाहिँ तपाईँहरूले फोन नम्बरै पनि चेन्ज गर्न सक्नुहुन्छ। फेसबुकमा पनि तपाईँहरूले फोन नम्बर चेन्ज गर्न सक्नुहुन्छ, पासवर्ड रिसेट कोड चाहिँ नयाँ नम्बरमा पठाउन सक्नुहुन्छ, त्यसै गरी चाहिँ जिमेलमा पनि पठाउन सक्नुहुन्छ। अब यो कसरी गर्ने भन्ने बारेमा चाहिँ म आउने भिडियोमा बताउने छु, जसको लागि तपाईँहरूले पक्कै पनि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन अन गर्नुहोला, ताकि त्यो भिडियो हाल्ने बित्तिकै तपाईँहरूमा चाहिँ नोटिफिकेसन जाओस्।
र यति गरिसकेपछि पक्कै पनि साथीहरु तपाईहरुको नम्बरै चेन्ज भयो भने पनि केही पनि प्रब्लम आउने छैन र आजको लागि यति नै आशा छ तपाईलाई यो भिडियो मन पर्यो होला यदि मन पर्यो भने च्यानललाई सब्स्क्राइब यो भिडियोलाई लाइक र साथीहरुमाझ यो भिडियोलाई चाहिँ शेयर गर्न नबिर्सिनु होला हजुरहरुको दिन शुभ बितोस् हस्त नमस्ते।